गरिराको छ हाम्रो एरियामा छिर्या छ बम आइराको छ सेकेन्ड सेकेन्डमा बम आइराको छ हैन त्यो बम्बिङ साउन्ड चाहिँ त्यो सेकेन्ड सेकेन्डमा बम आउँदाखेरि चाहिँ हाम्रो मुटु नै बाहिर आए जस्तो त्यस्तो रकेटहरु बमहरु पड्केको हेर्न पर्दा त्यो त साथीहरु त्यस्तो भइरहेछ 10 जना फर्स्टको सँगै पढेका साथीहरु त इन्टर्न्स प्रिपरेसन गर्दै चिन्दैमा छ कहिले गइएन नेपाल भनेर बसिरहेको थियो गइन्छु कि नै भन्ने थाहा थिएन अनि आज आइयो दिदीहरू हुनुहुन्छ बाबु त भइहाल्यो बाँच्यो भने जस्तो भयो बाँच्यो भन्ने भयो है जे भन्यो आफ्नो देशमा आएपछि लाइफमा यस्तो घटना देख्नु भएको थियो तपाईँले कहिले पनि देखेको थिएन नेपाल आउँदा कस्तो फिल भइरहेछ यस घटनामा परि चारजना नेपालीहरू घाइते हुनुभएकोमा एकजना उपचार पश्चात आज हामीसँगै फर्किनु भएको छ अनि घरिघरि हाम्रो बङ्करमा नगर्न आउँदाखेरि टेरोरिस्टले आयो कि भन्ने डर त्यस्तो खालको डर मर्दो सिचुएसनमा हामी तिन दिन बस्यौँ होइन सँगै भएको साथीहरूलाई घुमाउँदाखेरि यस्तो एक्सपिरियन्स त कहिले पनि गरेको थिएन हामीले एक एक घन्टामा राजदूतावासलाई हुन्छ कि गभर्मेन्टलाई हुन्छ कि एमओईलाई हुन्छ कि हाम्रो कलेजमा हुन्छ कि एक एक घन्टामा 18 जनाले चाहिँ मेल गरेथ्यौँ होइन यसै बङ्करभित्र पुग्दाखेरि पनि बम्बार्डमेन्ट भयो साथीहरूलाई बोलायो भनेपछि चाहिँ हामी अझै धेरै नर्भस भएर चाहिँ सम्पर्कविहीन अवस्थामा रहनुभएका एकजना विद्यार्थी विपिन जोशीको खोजी कार्य निरन्तर रूपमा जारी रहेको छ उक्त अकल्पनीय घटनामा परि सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 10 जना नेपाली विद्यार्थीहरूको निधन भएको र उहाँहरूको शव नेपाल ल्याउनका लागि इजरायल सरकारसँग समन्वय भइरहेको छ कारणवश छुट्नुभएका हाम्रा नागरिकहरूलाई आवश्यकताअनुसार नेपाल सरकारले नेपाल फर्काउने व्यवस्था गर्नेछ पुरै भावुक हुनुभयो के बचिएला भन्ने लागेको थिएन कि अब त्यस्तो रकेटहरू बमहरू पड्केको हेर्नु पर्दा थियो उता साथीहरू त्यस्तो भइरहेछ 10 जना हजुर फर्स्टको सँगै पढेका साथीहरू त इन्टर्न्स प्रिपरेसन गर्दै चिन्दैन छ कहिले गइएन नेपाल भन्दै बसिरहेको थियो गइन्छ कि नै भन्ने थाहा थिएन अनि आज आइयो दिदीहरू हुनुहुन्छ बाबु त भइहाल्यो उहाँहरूलाई देख्ने बित्तिकै भित्रबाट होइन भक्कान फुटेर बाँच्यो भने जस्तो भयो बाँच्यो भन्ने भयो है जे भन्यो आफ्नो देशमा आएपछि के भन्नुहुन्छ अलि कतिपयको गुनासो छ ढिलो भयो रेस्पोन्स तर कतिपयले भनिरहनु भएको छ सरकार मन्त्री आफै जानुभयो धन्यवाद छ पनि भनिरहनु भएको छ तपाईँ चाहिँ के भन्नुहुन्छ म त एक किसिमले अब धन्यवाद दिन चाहन्छु जसरी अब परराष्ट्र मन्त्री नै मै गएर हाम्रो उद्धारको लागि जानुभयो यस्तो यो सरकारले जुन अहिले गरेको छ नि यो एकदम राम्रो जुन किबुजबाट हाम्रो साथीहरू सुदूरपश्चिमको मारिएका थिए नि तिनीहरूको पछि बाँकी भएको जसको उद्धार भयो तिनीहरू उद्धार भएको एक दुई दिनमा चाहिँ इजरायलले 200 जनाको लास निकालेको थियो त्यही किबुजबाट भनेपछि नेपालीहरूको कमसे कम अलिकति छिटै उद्धार भएको जस्तो लाग्छ मलाई चाहिँ आफ्नो व्यक्तिगत हिसाबले जुन छिटै भयो होइन रेस्पोन्स छिटो भयो होइन तपाईँ अनि कसरी समय चाहिँ कसरी बिताउनु भएको थियो समय त हामी सबै यता कादेश बार्ने भन्ने ठाउँमा थियौँ हामी लगभग अरूभन्दा चाहिँ अलिकति हाम्रो ठाउँ चाहिँ अलिकति बङ्करहरू पनि नभएको ठाउँ थियो अनि अरूलाई पनि जस्तै फारेस्टनको साथीहरू पनि 34 जनालाई चाहिँ हामी भएकै ठाउँमा ल्याउनु भएको थियो पछि अनि हामी जे होस् हामीलाई चाहिँ अब त्यो एउटा कोठामा बसेको थियौँ अनि त्यही कोठामा बस्ने अनि खाना पकाउने खाने त्यही मात्र थियो अनि
खाना पनि अब त्यो तरकारीहरु त थिएन त्यही अब चामल थियो भात खाइन्थ्यो आइपुग्छु जस्तो लागेको थियो थिएन त्यो अलि लागेको थिएन थिएन है कहिन्छ होला भने छिटो होला जस्तो लागेको थिएन पहिलो कुरा गर्दा 16 अक्टोबरसम्ममा मात्रै आउँछ भन्ने जस्तो कुरा भएको थियो अब त्यति बेलासम्म अब जताततैबाट एट्याक हुन लागिरहेको थियो नि त इजरायलमा अहिले पनि भइरहेछ उता लेबननतिरबाट पनि भइरहेछ अनि खै के हो जस्तो लागिरहेको हस् धन्यवाद धन्यवाद तपाईँलाई यहाँहरूको पनि थोरै थोरै तपाईँको पनि लिउँ न एकदम ढुक्क लाग्यो अब दिदीहरू आउनुभएको छ भान्जी भान्जाहरू आएको छन् अनि अब त बाँच्छ हो भने जस्तो भयो तपाईँको आफन्त उहाँ हो हजुर मेरो दिदी भान्जी हजुरको सुन नाम के हो मेरो अर्जुन फायरिङ गरिरहेको छ हाम्रो एरियामा छिरिया छ बम आइरहेको छ सेकेन्ड सेकेन्डमा बम आइरहेको छ होइन त्यो बम्बिङ साउन्ड चाहिँ त्यो सेकेन्ड सेकेन्डमा बम आउँदाखेरि चाहिँ हाम्रो मुटु नै बाहिर आयो जस्तो होइन अनि घरिघरि हाम्रो बङ्करमा नगर्न आउँदाखेरि टेरोरिस्ट नै आयो कि भन्ने डर त्यस्तो खालको डर मर्दो सिचुएसनमा हामी 3 दिन बस्यौँ होइन अनि 3 दिन बसिसकेपछि हामीसँग भएको खानाको सप्लाई पनि सक्यो पानी पनि सक्यो एक त खाना 24 घन्टामा एकचोटि खाना पाइएको थियो त्यसपछि खाना र पानी सबै सकिसकेपछि हामी चाहिँ वी आर टोटल्ली हामी चाहिँ एकदमै हेल्पलेस थियो कि त्यो सिचुएसनमा अनि हामीले एक एक घन्टामा राजदूतावासलाई हुन्छ कि गभर्मेन्टलाई हुन्छ कि एमओईलाई हुन्छ कि हाम्रो कलेजमा हुन्छ कि एक एक घन्टामा 18 जनाले चाहिँ मेल गरे थियौँ होइन ढिला भयो तर हामी नेपाल आयौँ नेपाल टेक्दा चाहिँ जस एकदमै खुसी लाग्यो होइन राजेश स्वर्णकार गणेश नेपाली लगायतका 10 जना जतिको मृत्यु पनि भएको छ होइन अब लाइफमा यस्तो घटना देख्नु भएको थियो तपाईँले कहिले पनि देखेको थिएन र कहिले पनि नेपाल आउँदा कस्तो फिल भइरहेछ नेपाल आउँदा अहिले सेफ त फिल भइरहेछ तर अब त्यो जुन साथीहरूलाई आफ्नै सँगै अब लगभग भनौँ धेरै समयदेखि सँगै भएको साथीहरूलाई घुमाउँदाखेरि यस्तो एक्सपिरियन्स त कहिले पनि गरेको थिएन हामीले गौतम म चाहिँ अब एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीबाट चाहिँ लर्न एन्ड अर्न इन्टर्नसिप प्रोग्रामको लागि चाहिँ अब इजरायल 11 मन्थको लागि चाहिँ गएको अब म चाहिँ जो गाजाको नजिकैको फार्ममा थिएँ अनि बिहानको स्याटरडे बिहानको 6:30 बजेतिर हामी सुतिरहँदा नै अलिकति बम्बार्डमेन्टको आवाज आयो सुरुमा त अब घरतिरको जस्तो कि त्यो बादल कड्केको हो कि जस्तो लागेको थियो अनि पछि झ्याप रियलाइज भयो होइन नेपालमा छैन यता छु अनि बम्बार्डमेन्ट भएको भनेपछि हामी सबै दौडिँदै चाहिँ एउटा बङ्करमा गयौँ अनि त्यहाँ चाहिँ अब मिसाइलहरू उडिरहेको अनि के भन्छ बम्बार्डमेन्ट भइरहेको देखिरहेको थियौँ त्यसमा चाहिँ डराउनु पर्दैन भनेर पहिल्यै हामी क्लासमा चाहिँ पढाउनु भएको थियो किन भन्दा डिफेन्स सिस्टम त्यस्तै छ यताबाट मिसाइल बमहरू आयो भने आइरन डोम भन्ने खालको सिस्टम छ रेडारले पहिल्यै थाहा पाएर चाहिँ माथि आएको बमलाई नै यताबाट विस्फोट गरिदिन्छ अनि त्यसमा चाहिँ डराउनु पर्दैन भन्ने थाहा थियो अनि तर एकछिनपछि चाहिँ अब टेरोरिस्टहरू छिरे भन्ने थाहा पाएपछि चाहिँ अलि अझ अलि बढी डर लाग्न लाग्यो अनि त्यसपछि हाम्रो फार वेस्टर्न युनिभर्सिटीको साथीहरूबाट पनि न्युज आयो कि यसरी बङ्करभित्र पुग्दाखेरि पनि बम्बार्डमेन्ट भयो साथीहरूलाई गोली लायो भनेपछि चाहिँ हामी अझै धेरै नर्भस भएर चाहिँ हाम्रो फार्मको म्यानेजरहरूले पनि अझै सेफ बङ्कर छ त्यहाँ जानु भनेर दार्जिलिङमा त्यो बङ्कर चाहिँ एकदमै सेफ थियो भन्नाले बम आयो मिसाइल आयो गन प्रुफ खालको थियो त्यसमा चाहिँ हामी लगभग 2 रात 3 दिन जति बस्यौँ अनि त्यसमा चाहिँ अब गाह्रै भयो होइन नजिकै घर भत्किएको नजिकै बमहरू आएर खसेको त्यस्तो चाहिँ थिएन बमहरू आएर खसेको चाहिँ थिएन तर चाहिँ अब गाजाभन्दा नजिक भएको भएर चाहिँ गाजानिर भएको सबै खालको एक्सप्लोजनहरू चाहिँ सुनेर चाहिँ अब डर लाग्ने चाहिँ भइरहेको थियो अनि त्यसपछि टेरोरिस्टले कसरी खाना खानुभयो कसरी दैनिकी चल्यो 3 दिन यस्तो थियो हाम्रो चाहिँ हामीसँग सँगसँगै काम गर्ने थाई वर्करहरू चाहिँ हुनुहुन्थ्यो उहाँहरूले चाहिँ धेरै हेल्प गर्नुभयो किन भन्दा उहाँहरू पहिल्यै 4 वर्षदेखि बसिरहेको कति वर्षदेखि बस्नुभएको थियो अनि यस्तो एक्सपिरियन्स गरिरहेको भएर चाहिँ हामीले डराउनु पर्दैन भनेर भन्नुभएको थियो अनि त्यसपछि उहाँहरूले चाहिँ अब गेटहरूमा गार्ड गरिदिएर अनि त्यसपछि टाइम टु टाइम बस पनि आएर चाहिँ डराउनु पर्दैन भनेर भनिदिनु भएको थियो सेकेन्ड डेतिर अनि आर्मीहरू ल्याएर पनि अलिकति चाहिँ त्यो गर्दाखेरि अलिकति सेफ जस्तो खाना सहज भन्नाले ठिकै थियो अब आफूले ल्याएको खानेकुराहरू भ्याइरहेको थियो हामी चाहिँ धनै इन्टरनेट कनेक्सन चाहिँ राम्रो भएको भएर चाहिँ कम्युनिकेट गरिरहेको थियौँ अनि हामीलाई चाहिँ मेन चाहिँ अब त्यहाँ चाहिँ बम्बार्डमेन्ट भइसकेपछि चाहिँ यहाँबाट इभ्याकुएट छिटो हुन पऱ्यो भन्ने चाहिँ थियो त्यो गर्न चाहिँ अलि ढिला भयो लास्ट क्वेसन नि तपाईँहरू यहाँ बिएससी
कम्प्लिट अर्थात् कोही पढ्दै हुनुहुन्थ्यो उहाँ हुनुहुन्थ्यो होइन अब यहाँ हामीले यहीँनिर चाहिँ त्यो खालको ट्रेनिङ गर्नुपर्ने अवस्था अर्थात् गराउन पाएको भए चाहेको भए त्यस्तो ट्रेनिङ भन्दा नि अब इजरायल चाहिँ एग्रिकल्चरमा धेरै नै एडभान्स छ होइन त्यस्तो सायद हामीले नेपालमा ल्याउन सक्छौँ सक्दैनौँ थाहा छैन होइन त्यहाँको किन भन्दा अलिअलि हामी काम गरेपछि यताउति पढिसकेपछि अलिअलि पढिसकेपछि त्यस्तो टेक्नोलोजी नेपालमा ल्याउन चाहिँ अलि टाइमै टाइम धेरै नै टाइम लाग्छ अब जे होस् हामी राम्रै टेक्नोलोजी सिक्न जान्छौँ भन्ने थियो अब त्यस्तो वारवाला सिचुएसनमा पऱ्यो त्यहाँको सिटिजनहरूले पनि होइन धेरै पछि यस्तो भएको साइरन बजेपछि चाहिँ हामी बङ्कर एउटा सेफ रुम हुन्छ त्यसभित्र गएपछि जुन छिटाहरू हुन्छ नि ब्रेकडाउन भएको सानैसम्म केसले चाहिँ अट्याक केही हार्म नगर्ने रहेछ अनि त्यो त पहिलादेखि भइरहने कुरा भन्दै थियो होइन पहिलाको मान्छेहरूले तर अहिले चाहिँ टेरोरिस्ट अट्याक भयो कि टेरोरिस्टहरू चाहिँ घुसेर चाहिँ अब गोली हानेर चाहिँ मारिरहेका छन् अनि त्यो चाहिँ अहिले एकदम डेन्जर भयो कि सोच्दाखेरि पनि डर लाग्छ एकदम खुसी नेपाल गभर्मेन्टलाई एकदम धेरै थ्याङ्क यू भन्न चाहन्छु हामीले त्यो टाइममै ल्याइदिनु भयो किनभने चाहिँ त्यहाँको कन्डिसन वर्सभन्दा वर्स बन्दै गइरहेको छ सजिलो भयो हामीले आउनु पनि उक्त मुलुकमा अध्ययनरत 265 जना नेपाली विद्यार्थीहरू र विभिन्न पेसा र क्षेत्रमा कार्यरत करिब 4,500 जना नेपालीमध्ये केही नेपाली नागरिकहरू पनि प्रभावित भएको सम्बन्धमा यहाँहरू अवगत नै हुनुहुन्छ प्रभावित नेपालीहरूलाई समयमै उद्धार गरी नेपाल फर्काउन नेपाल सरकार मन्त्रिपरिषदको मिति 2080/6/22 बैठकले नेपाल एयरलाइन्सको वाइड बडी चार्टर विमान इजरायल पठाउने निर्णय गरेको थियो सोही अनुरूप हाम्रा नागरिकहरूलाई साथ दिन र उहाँहरूको दुःख पीडामा एकबद्धता जनाउँदै स्वदेश फर्काउने नेपाल सरकारको निर्णय बमोजिम र सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनअनुसार गए राति म स्वयं तेल अभिव गएको कुरा यहाँहरूलाई अवगत नै छ यसअघि तेल अभिव स्थित नेपाली राजदूतावासले सुरक्षित स्थानमा स्थानान्तरण हुन तथा नेपाल फर्किन चाहने नेपालीहरूलाई अनलाइन मार्फत आफ्नो विवरण प्रविष्ट गर्न अनुरोध गरेको मोजिम हालसम्म 557 जनाले आफ्नो विवरण उपलब्ध गराउनु भएको छ यसमध्ये 503 जनाले नेपाल फर्कन अनुरोध गर्नुभएकोमा 254 जना आज हामीसँगै स्वदेश फर्कनु भएको छ साथै जोखिमपूर्ण स्थानबाट स्थानान्तरण हुन आवेदन गर्नुभएका सबै 54 जनालाई सुरक्षित स्थानमा सारिसकिएको छ यस घटनामा परि 4 जना नेपालीहरू घाइते हुनुभएकोमा 1 जना उपचार पश्चात आज हामीसँगै फर्किनु भएको छ थप 1 जना आज नै अस्पतालबाट डिस्चार्ज हुँदै हुनुहुन्छ अन्य 2 जना स्थानीय अस्पतालमा उपचाररत हुनुहुन्छ सम्पर्कविहीन अवस्थामा रहनुभएका 1 जना विद्यार्थी विपिन जोशीको खोजी कार्य निरन्तर रूपमा जारी रहेको छ यस विषयमा थप जानकारी प्राप्त हुनासाथ हामी यहाँहरूलाई जानकारी गराउने नै छौँ उक्त अकल्पनीय घटनामा परि सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 10 जना नेपाली विद्यार्थीहरूको निधन भएको र उहाँहरूको शव नेपाल ल्याउनका लागि इजरायल सरकारसँग समन्वय भइरहेको छ शवको मेडिको लिगल प्रोसिड्युर्स पुरा गरेर प्रत्येक शवको छुट्टा छुट्टै पूर्ण विवरण राख्नुपर्ने र हाल इजरायलमा शवको सङ्ख्या अत्यन्त धेरै भएकोले सबै आवश्यक प्रक्रिया पुरा गरी शव हस्तान्तरण गर्न थप केही समय लाग्ने इजरायली पक्षले जानकारी गराएको छ
त्यसैले उहाँहरूका परिवार तथा आफन्तहरूलाई केही समय धैर्य धारण गर्न म अनुरोध गर्दछु। हाल तेल अभिजबाट नियमित रूपमा व्यवसायिक उडानहरू कमर्सियल फ्लाइट पनि सञ्चालनमा रहेको जानकारी गराउन चाहन्छु। साथै यसपटक कारणवश छुट्नुभएका हाम्रा नागरिकहरूलाई आवश्यकताअनुसार नेपाल सरकारले नेपाल फर्काउने व्यवस्था गर्नेछ। साथै यस दुःखद घडीमा हामीलाई साथ दिई एकबद्धता जनाउनु हुने सञ्चार माध्यम तथा सञ्चारकर्मीहरू, इजरायल सरकार तथा नेपाल सरकार, इजरायलको नेपालस्थित राजदूतावास र नेपालको इजरायलस्थित राजदूतावास जस्ता निकायहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामीलाई सहज र सुरक्षित रूपमा गन्तव्यमा पुर्याइ स्वदेश फिर्ता गराउनु हुने चालक दलका सम्पूर्ण सदस्यहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। यस विषयमा यहाँहरूका थप केही जिज्ञासाहरू भएमा संक्षिप्त रूपमा राख्न सक्नुहुनेछ। धन्यवाद। भ्रमण गर्न सम्भव पनि थिएन, त्यो अवसर पनि पाएन। म तेल अभिव स्थित इजरायलको अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेको थिएँ। सरकार पूर्णत सहयोगी अवस्थामा थियो। मलाई चाहिँ भेट गर्नका लागि इजरायलका विदेश मन्त्री त्यहाँ आउनुभएको थियो, तर परिस्थितिवश उहाँको अत्यन्त जरुरी सामरिक बैठकहरू भएको हुनाले मेरो प्लेन डिले भएको हुनाले 25 मिनट अगाडि उहाँले इजरायलबाट फर्किनुभयो। परराष्ट्रका अधिकृतहरू त्यहाँ आउनुभएको थियो। इजरायल सरकार टोटल एलर्ट अवस्थामा छ। त्यहाँ भएका नेपाली र विदेशी अन्य समुदायहरूलाई सुरक्षित राख्नका लागि मैले इजरायल सरकारलाई सजग, सतर्क र समर्पित पाएको छु। र यसबिचमा त्यहाँ भएका विद्यार्थीहरू, अन्य साथीहरूसँग पुरा छलफल हुँदाखेरि उहाँहरूले इजरायली सरकारबाट पूर्ण समन्वय राखेर राम्रोसँग सहयोग प्राप्त भइरहेको कुरा भन्नुभएको छ। र इजरायल सरकारका अधिकारीहरू, परराष्ट्र मन्त्रालयका अधिकारीहरू जससँग मेरो विमानस्थलमा भेट भएको थियो, उहाँहरूले इजरायल पूर्ण रूपमा नेपाली विद्यार्थीहरू, नेपाली कामदारहरू, केयर गिभर्सहरू, अन्य मानिसहरूको, अन्य विदेशीहरूको पनि सहयोगको लागि एकदम तयार अवस्थामा रहेको, इजरायल कठिन र चुनौतीपूर्ण युद्धको बिचमा रहेको र यो आतंकवादी घटनाका कारणले इजरायल पूर्ण रूपमा एकबद्ध रहेको र इजरायलका जनताले नेपाली जनताको साथ सहयोगको अपेक्षा गरेको कुरा व्यक्त गर्नुभएको थियो। सरहरू पनि यसो सहयोग लाग्यो है। हजुर मैला हाइवे